हामी मध्ये कति छौ जो केही नसोची निर्णय लिन्छ, अन्तमा आफैले लिएको निर्णयबाट पश्चाताप मान्छ। साथीहरू, आजको श्रृङ्खलामा हामीले बिना सोचेर निर्णय लिँदा कस्तो नतिजा हुन्छ भन्ने विषयमा एउटा छोटो कथा लिएर आएका छौँ। सायद तपाईँले यो कथा सुन्नुभएको छैन होला। यो पञ्चतन्त्रको गलत निर्णयको बारेमा लेखिएको कथा हो, जुन आज हामी तपाईँहरूमाझ साझा गर्न जाँदैछौँ। आजको कथा एकदमै ज्ञानवर्धक हुनेछ, त्यसैले अन्तिमसम्म सुन्नु होला। यो मानव मनोविज्ञान हो। हामीले जे देख्छौँ त्यसलाई सत्य मानेर तुरुन्तै निर्णय लिन्छौँ। कहिलेकाहीँ हामी केही सेकेन्डको लागि पनि पर्खदैनौँ र निर्णय लिन्छौँ, अन्तमा पछुताउँछौँ। आजको कथा यसरी सुरु हुन्छ। एक गाउँमा एक ब्राह्मण आफ्नी पत्नीसँग बस्थे। उनकी श्रीमतीले छोरो जन्माएको दिन कतैबाट एक कुकुरको बच्चा पनि उनीहरूको घरमा आयो। ब्राह्मणकी श्रीमतीलाई यो सानो कुकुरको बच्चा धेरै मन पर्यो र उसले यो कुकुरको बच्चालाई आफ्नो घरमा राखे र त्यो बच्चालाई आफ्नो बच्चा जस्तै हुर्काउन थालिन्। कुकुरको बच्चा पनि हुर्कियो र ब्राह्मणको बच्चासँग खेल्न थाल्यो। कुकुरको बच्चा सधैँ ब्राह्मणको बच्चासँग बस्छ, खेल्छ, दुवैमा गहिरो प्रेम बस्छ। यो देखेर ब्राह्मण एकदमै खुसी भए। तर कतै कतै मनमा आउँथ्यो, यो त जनावर, कतै बच्चालाई हानि त पुर्याउँदैन भन्ने शङ्का पनि थियो। एक दिन ब्राह्मणकी पत्नी आफ्नी साथीहरूसँग नुहाउन जानु परेको थियो। उनले आफ्नो पतिलाई बच्चाको हेरचाह गर्न भनिन् र साथीहरूसँग गइन्। ब्राह्मण कुकुरको बच्चा र छोराको छेउमा बसेर खेल्दै थिए। अचानक त्यस सहरका राजाका सिपाही ब्राह्मणको घरमा आए र उसलाई भने राजाको दरबारमा पूजा गर्न बोलाउनु भएको छ। यो सुनेर ब्राह्मण अन्यलमा परे। म गए भने छोराको हेरचाह कसले गर्ने, र म गएन भने राजाले अरू ब्राह्मणलाई बोलाएर राजाबाट पाएको डचिना सबै उनीहरूले लग्नेछन् सोचे। अनन्त उसले बच्चालाई त्यो कुकुरको बच्चासँग राखेर राजाको दरबारमा जाने निर्णय गरे। कुकुरको बच्चा र छोरालाई राखेर अब उसको आमा पनि आइपुग्छ भनेर गए। ब्राह्मण गएपछि ब्राह्मणको घरमा कतैबाट एउटा कालो सर्प आयो र आफ्नो ठाउँको उठाएर बालकलाई हेर्न थाल्यो। नजिकै बसेको कुकुरको बच्चाले त्यो सर्पलाई देख्यो। सर्प बालकको नजिक पुग्दै थिए। त्यो सर्पलाई त्यो कुकुरको बच्चाले लछार पछार गरेर मारिदिए। सँगै बस एकै समयमा ब्राह्मण र उसकी पत्नी घर आइपुगे। जब कुकुरले ती दुवैलाई आउँदै गरेको देख्यो, ऊ ब्राह्मणको नजिक आयो र उसको भक्ति देखाउन उफ्रियो। जब ब्राह्मणले कुकुरको बच्चाको मुखमा रगतले लतपतिएको देखे, तब उसलाई यो दुष्ट प्राणीले हाम्रो बच्चालाई खायो मार्यो भनेर शङ्का गर्यो। अनि केही नसोची ढोकाको छेउमा राखिएको लट्ठीले हानेर कुकुरको बच्चालाई मार्यो। जब ब्राह्मण र उसकी पत्नी दौडेर आफ्नो छोरा कहाँ पुगे, उनीहरूले देखे कि बच्चा खुसीले खेलिरहेको थियो र नजिकै एउटा मरेको कालो सर्प पल्टिरहेको थियो। यो देखेर दुवैले सबै कुरा बुझे अनि आफूले गरेको कामबाट पछुताउन थाले। साथीहरू, बिना सोचेर निर्णय लिनुको नतिजा या गलत निर्णयको बारेमा हामीले बनाएको यो कथा तपाईँले कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला।